आजको हाम्रो टपिक भनेको चाहिँ जीपीपी अपरेसन हो। ओके, हामीले चाहिँ के बुझ्न लागेका छौँ भने हाम्रो इन्स्ट्रक्सन चाहिँ कसरी ओभरअल्ली एक्जिक्युट हुन्छ भनेर बुझ्न लागेका छौँ। इन्स्ट्रक्सन एक्जिक्युट हुनको लागि हामीसँग के छ, 5वटा उपाय भन्दा नि 5वटा प्रोसेस छ। फेच इन्स्ट्रक्सन, डिकोड इन्स्ट्रक्सन, फेच अपरेन्ड, एक्जिक्युट अपरेसन, स्टोर अर राइट, रिजल्ट। हाम्रो के छ, हाम्रो प्रोसेसर हुन्छ, यहाँ के हुन्छ, मेमोरी हुन्छ। हाम्रो इन्स्ट्रक्सन मेमोरीको कुनै लोकेसनमा बसेको हुन्छ। यो फर्स्टमा हामीलाई त यो इन्स्ट्रक्सनको के चाहिन्छ, लोकेसन चाहिन्छ। यो इन्स्ट्रक्सनको लोकेसन प्रोसेसरमा केले क्यारी गरिरहेको हुन्छ, प्रोग्राम काउन्टरले क्यारी गरिरहेको हुन्छ। अब हाम्रो प्रोसेसरलाई चाहिँ हाम्रो इन्स्ट्रक्सनको एड्रेस थाहा छ। एड्रेस थाहा छ भने प्रोसेसरले के गर्छ, मेमोरीबाट इन्स्ट्रक्सनलाई फेच गर्छ। फेच गरेको इन्स्ट्रक्सन कहाँ बस्छ, फेच गरेको इन्स्ट्रक्सन आइआर इन्स्ट्रक्सन रेजिस्टरमा गएर जान्छ। हाम्रो फेचिङको काम सकियो। फेचिङको काम सके लगतै पीसीको इन्क्रिमेन्ट हुन्छ। पीसी +1 पहिला 8000 एच भन्ने एड्रेस क्यारी गर्छ भने अब यसको इन्क्रिमेन्ट भएर यसले 8001 एड्रेस के गर्छ, क्यारी गर्छ। हाम्रो फेचिङको काम सकियो। अब इन्स्ट्रक्सन प्रोसेसरमा आइसकेको छ। यो इन्स्ट्रक्सनलाई के गर्नुपर्छ, डिकोड गर्नुपर्छ। डिकोड भनेको सरल भाषामा भन्ने हो भने हाम्रो जुन इन्स्ट्रक्सन छ त्यसको चाहिँ एउटा कुनै मिनिङफुल फर्ममा कन्भर्ट गर्नुपर्छ। हाम्रो इन्स्ट्रक्सनलाई चाहिँ के गर्नुपर्छ भने, इन्स्ट्रक्सन त के को फर्ममा हुन्छ, 011 यस्तो यस्तो फर्ममा हुन्छ भने यसले के भन्न खोजेको हो भनेर प्रोसेसरले के गर्छ, यसलाई डिकोड गर्छ। एड हो कि सबट्र्याक्ट हो कि अरू के अपरेसन हुन्छ त्यस्तो के हो भनेर के गर्छ, प्रोसेसरले यसलाई डिकोड गर्छ। हाम्रो फेचको काम सकियो, डिकोडको काम सकियो। डिकोडको काम सकिसकेपछि हाम्रो प्रोसेसरलाई चाहिँ यो सबै प्रोसेसले के गर्छ भनेर थाहा भइसकेको छ। अब हाम्रो प्रोसेसरले के गर्छ भने हामीले यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि के कस्तो अपरेन्डहरू चाहिन्छ त्यो सबै के गर्छ, त्यो सबैलाई फेच गर्छ। अब हाम्रो के भयो, हाम्रो अपरेन्डहरू पनि के भइसक्यो, प्रोसेसरमा अपरेन्डहरूको भ्यालु पनि हामीसँग भइसक्यो। एड गर्नु छ, हाम्रो इन्स्ट्रक्सन एड एबी भनेर रहेछ है। एड एबी भन्दा पनि एड 5 4 भनिदिउँ न होइन। भने पछाडि हाम्रो चाहिँ यो कहाँ स्टोर भएको छ भनेर त फेच गर्नु पर्यो नि त प्रोसेसरलाई। हामीले जुन डाटा दिएको छौँ त्यसलाई चाहिँ के गर्नु पर्यो, फेच गर्नु पर्यो। ओके, अब प्रोसेसरले के गर्यो फेरि सुरुदेखि भन्छु म। प्रोसेसरले मेमोरीबाट इन्स्ट्रक्सन फेच गर्यो। फेच गरेको इन्स्ट्रक्सन प्रोसेसरमा आएर बस्यो। प्रोसेसरमा आएर बसिसके पछाडि प्रोसेसरले इन्स्ट्रक्सनलाई डिकोड गर्यो। डिकोड गरिसके पछाडि त्यो डिकोड गरेको इन्स्ट्रक्सनलाई चाहिँ के कस्तो अपरेन्ड चाहिन्छ प्रोसेसरमा ले त्यो सबै अपरेन्डलाई फेच गर्यो। फेच गरिसके पछाडि प्रोसेसरले अब के गर्छ, एक्जिक्युट गर्छ। अब प्रोसेसरले चाहिँ सिग्नल पठाउँछ। सिग्नल अब प्रोसेसर भन्नाले कन्ट्रोल युनिटले सिग्नल पठाउँछ एएलयुलाई के कस्तो काम गर्नुपर्छ भनेर। अनि हाम्रो ओभरअल्ली प्रोसेस के भयो, एक्जिक्युट भयो। र एक्जिक्युट भइसके पछाडि हाम्रो जुन आउटकम हुन्छ त्यो आउटकमलाई स्टोर पनि गर्न आवश्यक हुन्छ। हामीले के गर्यौँ, फर्स्टमा इन्स्ट्रक्सनलाई फेच गर्यौँ। त्यो इन्स्ट्रक्सनले को मिनिङ के हो भनेर डिकोड गर्यौँ। डिकोड गरिसके पछाडि त्यो इन्स्ट्रक्सनलाई चाहिने अपरेन्डहरूलाई फेच गर्यौँ। त्यसपछि अपरेसनको एक्जिक्युसन गर्यौँ र लास्टमा के गर्यौँ, त्यसलाई स्टोर गर्यौँ। अब हरेक एउटा कुराले एकवटा साइकल लियो भने पनि यो सबै प्रोसेस कम्प्लिट हुनको लागि त धेरैवटा साइकल चाहियो नि त। हामीलाई त प्रोसेसरलाई स्लो बनाउनु त छँदै छैन। हाम्रो मेन उद्देश्य भनेको हाम्रो प्रोसेसर सबैभन्दा सकेसम्म फास्ट हुनु हो। अब प्रोसेसरलाई फास्ट बनाउने धेरै उपायहरू हुनसक्छ। फर इक्जाम्पल, हाम्रो डाटा बसको साइजलाई इन्क्रिज गर्ने या फिर हाम्रो क्लक फ्रिक्वेन्सीलाई के गर्ने, इन्क्रिज गर्ने। तर यो सबै यो दुईटै कुरा डाटा बसलाई
को क्यापेसिटीलाई इन्क्रिज गर्ने र क्लक फ्रिक्वेन्सीलाई इन्क्रिज गर्ने भन्दा पनि हाम्रो सबैभन्दा सजिलो कुरा भनेको पाइपलाइनिङ हो। पाइपलाइनिङको महत्त्वपूर्ण उद्देश्य भनेकै के हो भने हाम्रो जुन प्रोसेसर छ त्यसको स्पिडलाई के गर्ने हो, स्पिड अप गर्ने हो। अब के हुन्छ भने यहाँ हेरौँ है त, हाम्रो फर्स्ट इन्स्ट्रक्सन, हाम्रो फर्स्ट कुरा के गरिन्छ, फेच इन्स्ट्रक्सन गर्यो क्या। हामीसँग चाहिँ डिफ्रेन्ट खालको इन्स्ट्रक्सन छ होइन। हाम्रो फर्स्ट काम के हुन्छ, इन्स्ट्रक्सनलाई फेच गर्यो। फेच गर्ने बित्तिकै के गरिन्छ, डिकोड गरिन्छ है। डिकोड गर्ने बित्तिकै के गरिन्छ, अपरेन्डलाई फेच गरिन्छ। अब इन्स्ट्रक्सनलाई फेच गरे पछाडि त्यो बस त फ्री भएर बसिरहेको हुन्छ नि। यो इन्स्ट्रक्सनलाई फर्स्ट इन्स्ट्रक्सन I1 छ भने यो इन्स्ट्रक्सनलाई के भयो, फेच भयो। अब यो इन्स्ट्रक्सन के हुन्छ, डिकोड हुन्छ। यो डिकोड भइरहेको बेलामा त यो त आइडियल बस्यो नि त हाम्रो जुन बस छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भने अर्को इन्स्ट्रक्सनलाई के गर्छौँ, फेच गरिहाल्छौँ। अब यो कुरा डिकोड हुँदाहुँदै, डिकोड भइसके पछाडि के हुन्छ, अपरेन्डलाई फेच गरेको हुन्छ भने पछाडि यसलाई चाहिँ कसरी बुझौँ भने सायद यो फिगरमा क्लियरलीका साथ बुझ्न सक्छौँ है। फर्स्ट इन्स्ट्रक्सन फेज भयो, अनि त्यस पछाडिको स्टेपमा गयो, डिकोड हुन थालेको छ। यो डिकोड हुँदाहुँदै सेकेन्ड इन्स्ट्रक्सनलाई हामी के गर्छौँ, फेज गर्छौँ। अब यो कुरा चाहिँ के हुन थाल्छ, यतापट्टि गएर हाम्रो चाहिँ अपरेन्डलाई फेज गर्दा गर्दै हामी के गर्छौँ, सेकेन्ड इन्स्ट्रक्सनलाई डिकोड गरिरहेका हुन्छौँ भने पछाडि हाम्रो डिकोड एक्जिक्युसनहरूको प्रोसेस के भयो, साइमल्टेनियसली के भइरहेको हुन्छ, कन्टिन्युअसली भइरहेको हुन्छ। I1, I2, I3 छ। फर्स्टमा यो फेज हुन्छ, त्यस पछाडि फेज भइसकेपछि डिकोड हुन्छ, त्यस पछाडि फेज अपरेन्ड हुन्छ, एक्जिक्युट हुन्छ, स्टोर हुन्छ। यो कुरा फेज भए पछाडि डिकोडमा जान्छ। यो कुरा डिकोड हुँदाहुँदै हाम्रो जुन सेकेन्ड इन्स्ट्रक्सन छ त्यो कुरा के हुन्छ, फेज हुन्छ। फर्स्ट इन्स्ट्रक्सनले अपरेन्डलाई फेज गर्दा सेकेन्ड इन्स्ट्रक्सनले के गर्छ, डिकोड गर्छ। फर्स्ट इन्स्ट्रक्सन एक्जिक्युट हुँदाखेरि सेकेन्ड इन्स्ट्रक्सनले के गर्छ, अपरेन्डलाई फेज गर्छ र फर्स्ट इन्स्ट्रक्सन चाहिँ स्टोर हुँदाहुँदै हाम्रो सेकेन्ड इन्स्ट्रक्सन चाहिँ के हुन्छ, एक्जिक्युट हुन्छ र लास्टमा के हुन्छ, स्टोर हुन्छ। अब जस्ट सिम्पल बुझ्नको लागि मैले दुईवटा इन्स्ट्रक्सनको इक्जाम्पल लिएँ। अब हाम्रो त थुप्रै इन्स्ट्रक्सन हुन्छ र हाम्रो प्रोसेस के भइरहेको हुन्छ, फेज भयो है। फेज भएपछि डिकोड एक्जिक्युट यता हुँदै जान्छ। फेज डिकोड एक्जिक्युट, फेज डिकोड एक्जिक्युट भनेपछि हामीले एउटा इन्स्ट्रक्सनलाई फेज गरे पछाडि त हाम्रो एक्जिक्युसन भइरहेको छ, साथसाथै अर्को पनि एक्जिक्युसन भइरहेछ, साथसाथै अर्को पनि एक्जिक्युसन भइरहेको छ भने चाहिँ हामीले चाहिँ साइमल्टेनियसली ओभरअल्ली प्रोसेसलाई चाहिँ के गर्यौँ भने धेरै फास्ट बनायौँ। त्यसैको हाम्रो सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको पाइपलाइनिङको के हो, हाम्रो प्रोसेसरलाई चाहिँ फास्ट बनाउनु हो। ओके, पाइपलाइनिङको सबैभन्दा अर्को बेफाइदा चाहिँ के हुन्छ भने होइन, सपोज यो चाहिँ कस्तो लजिकमा गइरहेको हुन्छ भने फर्स्ट इन्स्ट्रक्सन फेज गर्यो, यो डिकोड हुँदाहुँदै सेकेन्ड इन्स्ट्रक्सन फेज गर्छ। यस्तो हुन्छ नि त। यहाँ हाम्रो एड्रेस यसरी छ है, इन्स्ट्रक्सनको एड्रेस भनेपछि त फर्स्ट यसलाई फेज गर्छ, यो डिकोड हुँदाहुँदै अर्को फेज हुन्छ भनेपछि 8001 को इन्स्ट्रक्सन के हुन्छ, फेज हुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो कन्डिसन, ब्रान्चिङको अवस्था आउँछ क्या, जहाँ चाहिँ हामीले यो इन्स्ट्रक्सनलाई गरिसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ, अर्को फर इक्जाम्पल 8009 को इन्स्ट्रक्सन चाहिँ हामीलाई चाहियो भने हाम्रो पाइपलाइनिङ त ब्रेक भयो नि त। हाम्रो पिसीसँग त के हुन्छ, यसको एड्रेस हुन्छ, हामीलाई कुन चाहिएको छ, 8009 को इन्स्ट्रक्सन चाहिएको छ भने हाम्रो त्यतिखेर तत्कालीनको लागि के हुन्छ, पाइपलाइनिङ ब्रेक हुन्छ। अब त्यसको सोलुसनको लागि चाहिँ हाम्रो ब्रान्च प्रेडिक्सन अल्गोरिदमहरू हुन्छ र अर्को एउटा भनेको चाहिँ नोप अपरेसन पनि हुन्छ। नोप अपरेसन भनेको चाहिँ नो अपरेसन, हामीले चाहिँ कुनै पनि इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ बिचमा नप भनेर दिउँ भने चाहिँ केही टाइम चाहिँ प्रोसेसरले होल्ड गर्छ, त्यतिखेरसम्म चाहिँ हामीलाई थाहा भइसकेको हुन्छ कि हामीले कुन इन्स्ट्रक्सनलाई फलो गर्नुपर्छ भनेर। त्यही भएर हाम्रो पाइपलाइनिङ टुट्दैन।
यही थियो आजको भिडियो हाम्रो जिपिपी अपरेसन र पाइपलाइनिङको बारेमा। होपफुल बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। थ्याङ्क यू।